It's welcome to Sanubari. On the way to Purva, Ali Khasma, a bottom of whatever it is, and kill the party. Kai Bur and Milly, there is a jail guard, all over the year. Punjanaga, Max Market, South Africa, and Sally. And I'm feeling a change. Vikram Samvat 1824 को आश्विन महिनामा मातृभूमिको सुरक्षा र अखण्डताका लागि अपूर्व युद्धमा जोडिएर फिरङ्गी शत्रुहरूलाई यसै सिन्धुलीगढी क्षेत्रमा परास्त गर्न सफल हुनुभएका वीर योद्धा काजी वंशराज पाण्डे श्रीहर्ष पन्त सिकरी अफिसर वंश गुरुङ र खजानजी वीरभद्र उपाध्यायहरुको सेनामा नेपाली सेना जितेर ठुक्किया रहेको यो भित्र चाहिँ खिच्न नपाइने रहेछ संग्रहालयमा बाहिरबाट नै पाइन्छ यो बाहिर खिच्ने हुन्छ यस्तो संग्रहालय चाहिँ राम्रै छ जस त्यति बेलाको then comes the king into the king मेरो सानो दुकान आजको मुलुक हैन सबै दिन सुरु गरेको सानो दुकान ल तिमी गोरखाकै मान्छे यहाँ गोरखाकै राजा भन्दा कस्तो लागिरहेको छ गोरखा दरबारकै मुनि बस्ने मान्छे मलाई गोरखाकै राजा जस्तो लागिरहेको छ त्यो त हो ठुलो गाडी समुद्र सतहबाट 1450 मिटर एच अपिल रहेछ त खतरा खै ढुङ्गा खाच्छ अहिले हामी ठुलो गाडीमा जाँदै छौं मेरो पृष्ठभूमिमा तपाईहरुले म्युजियम Naturally, popular, so slightly uphill. After barrel standing, there are parties that are sand bodies. 5 minutes ago, I was here. Okay. What's it? Dalanga attack was already. ऐतिहासिक महत्व रहेको यस सुन्दरीगढीमा गोर्खाली वीर योद्धाहरूले अंग्रेज फौजलाई परास्त गरेको 1950 औं विजय उत्सव मनाइन्छ 74 साल ल त्यतिखेरको त्यस्तै हो त यहाँबाट चाहिँ राखेर अंग्रेजहरुलाई हान्थ्यो होला हैन यहाँबाट हेरेर पुग्छ भने पनि आयो भनेर भन्ने ठाउँहरु हामी न्यायले चाहिँ अनि त्यो बाटो हुँदै जान्छ सेल्फी डाँडा ठ्याक्कै त्यहाँ छ सेल्फी डाँडा यहाँ चाहिँ टक्क टोयलेटको पनि व्यवस्था रहेछ अनि राम्रो खाने पानी पिउने पानीको पनि व्यवस्था रहेछ हामीले यसो पानी सानी खायौँ जस तुलनात्मक रूपमा चाहिँ म धेरै ठाउँमा त पुगेको छैन तर मकवानपुर गडी अनि त्यसपछि गोर्खा त्यसपछि लिगलिग भनौँ न गोर्खा भनेको त्यहाँतिर पुग्दा अनि अरू हिस्टोरिकल म्युजियमहरू हेर्दा चाहिँ यो राम्रो लाग्यो यो पनि राम्रो रहेछ तर अलिकति दुःख लाग्दो कुरा दुःख त नभनौँ अब यहाँ आएपछि खाना पिना त चाहिहाल्छ यसो प्राइभेट क्याफे रहेछ के त्यसले गर्दा चाहिँ यसको अलिकति अझै एस्थेटिक्समा असर परायो कि के हो भन्ने है त्यो त अब आफ्नै विचार हो तर पनि अलिकति त्यस्तो त फिलै भयो हिमालहरू बवाल देखिरहेको छ